राष्ट्रपति रामचन्द्र पौडेललाई उपचारका लागि नयाँ दिल्ली लगिएको छ। श्री एयरको एयर एम्बुलेन्स मार्फत उनलाई दिल्ली लगिएको हो। राष्ट्रपति पौडेलको दिल्ली स्थित अल इण्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्समा उपचार हुनेछ। पौडेलको छातीमा समस्या भएपछि त्रिवी शिक्षण अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले भनेका छन्, उहाँले यसअघि पनि सोही अस्पतालमा चेक गराइरहनु भएको हुँदा र अहिले सोही समस्या लगातार देखिएपछि नेपाल र भारतका चिकित्सकको सल्लाहमा भारत लैजाने कुरा भएको हो। राष्ट्रपति पौडेलको पेटमा इन्फेक्सन देखिएको छ। इन्फेक्सन नघटेपछि उनलाई भारतको एम्स अस्पतालमा उपचार गराउन लैजान लागिएको हो। यसअघि पेटमा समस्या देखिएपछि राष्ट्रपति पौडेल 18 चैत्रमा 5 दिन त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। त्यसको फलोअपका लागि उनी सोमबार पुनः अस्पताल पुगेका थिए। त्यहाँ उनको पेटको तल्लो भागमा पानी निकालेर परीक्षणका लागि पठाइएको थियो। विशेषज्ञ चिकित्सक अनुसार छातीको तल्लो भागमा पानी देखिनुले निमोनिया, टिबी वा क्यान्सर हुन सक्ने संकेत गर्छ। तर सोमबार निकालिएको पानीको नमूनाको परीक्षण रिपोर्ट आयो कि आएन वा के आयो भन्ने खुलाइएको छैन। मंगलबार पुनः स्वास्थ्य असहज भएपछि राष्ट्रपति पौडेल अस्पताल पुगेका थिए। स्वास्थ्यमा सुधार नदेखेपछि भारत लगेर उपचार गराउन चिकित्सकहरूले सल्लाह दिएका थिए। परिवारकै आग्रहमा उनलाई एम्स लगिएको हो। लामो समय एन्टिबायोटिक चलाउँदा पनि स्वास्थ्यमा उत्साहजनक सुधार नभएको भन्दै परिवारका सदस्यले थप उपचारका लागि भारत लैजाने इच्छा प्रधानमन्त्रीसँग राखेका थिए। राष्ट्रपति पौडेलसँग नेपाली चिकित्सक टोली र परिवारका सदस्य पनि सँगै गएका छन्। मंगलबार राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल, उप प्रधानमन्त्री पूर्णबहादुर खड्का सहित अन्य मन्त्री शिक्षण अस्पताल पुगेका थिए। पौडेलको विदाई गर्न उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र परराष्ट्र मन्त्री एनपी साउद विमानस्थल पुगेका थिए। राष्ट्रपति पौडेलसँगै त्रिवी शिक्षण अस्पतालका दुई चिकित्सक र एकजना नर्स पनि भारत गएका छन्।